नमस्कार साथीहरू, म मनोज, तपाईँहरूलाई नेपसेट रिपोर्ट च्यानलमा स्वागत छ। यो सिट डाउनलोड गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भने यो चेकलिस्ट तपाईँले यो कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा आउनुहोस्, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिट लिङ्क रिक्स रिवार्ड है। यसमा क्लिक गर्नुभयो भने तपाईँ चाहिँ सिधै यसमा आउनुहुन्छ। तर कतिपय साथीहरूले यसैमा एडिट गर्नको लागि रिक्वेस्ट गर्नुहुन्छ, यसो नगर्नुहोस्, फाइलमा आउनुहोस् अनि त्यसपछि डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँले एक्सलमा डाउनलोड गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर यो फाइलमा आएर चाहिँ तपाईँले मेक अ कपी भनेर कपी बनाउनु भयो भने यहाँनिर क्लिक गरेर मेक अ कपी तपाईँको आफ्नै कपी बन्छ र त्यसमा चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ च्यानलमा चाहिँ कमेन्ट गर्नुभएको राजा रामानन्द सरले, अब उहाँको चाहिँ क्वेसन के थियो, इफ सपोर्ट जोनतिर भए त सजिलै ट्रेड गर्न सकिन्छ, टिभीसिएसएलमा जसरी चाहिँ तपाईँले यहाँ टिभीसिएलमा देख्नु भएको छ, रेसिस्टेन्समा आउँदाखेरि चाहिँ बाई गर्ने कि नगर्ने भन्नुभएको छ है त। हामी चाहिँ टिभी सिरियलबाटै चाहिँ सुरु गरौँ। अब टिभी सिरियललाई चाहिँ नि यहाँनिर तपाईँले दिन सक्नुहुन्छ, मैले चाहिँ अलरेडी चाहिँ एनालाइसिस गरेर चाहिँ एनालाइसिस डेट अनि त्यसपछि गएर यहाँनिर फाइन ट्रिगर प्राइस यो दिएको छु। सुरुमा चाहिँ यसको हेडिङको बारेमा कुरा गरौँ है त। अब सिम्बोल भनेको ठाउँमा चाहिँ तपाईँले अब टिभी सिरियल जो लेखेको छ यो टिभी सिरियल लेख्नुहोस्, अनि त्यसपछि गएर फाइन ट्रिगर क्यान्डल इन्क्रिज क्यान्डल छ होइन, रेन्जमा चाहिँ उहाँले कुरा भन्न खोज्नु भएको कुरा के हो भने रेसिस्टेन्स जोनमा यसरी आउँदाखेरि यो जुन यो क्यान्डल जो बढेको छ 5.5% तपाईँले हेरिदिनु सक्नुहुन्छ, यो क्यान्डल त रेसिस्टेन्स जोनमा बनेको छ होइन। अनि त्यसपछि यहाँ पहिला पनि बनेको थियो, यो पनि रेसिस्टेन्स जोनमै गएर बनेको छ जब चाहिँ 10% बढेको थियो है, उहाँले भन्नु खोज्नु भएको उहाँको क्वेसन चाहिँ त्यो। अब यसलाई ट्याकल गर्नको लागि मैले तपाईँहरूले चेकलिस्ट दिएको छु, यो चेकलिस्ट चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोस् अथवा चाहिँ कपी बनाउनुहोस्, यसरी चाहिँ तपाईँले कपी बनाएर चाहिँ आफूले युज गर्न सक्नुहुन्छ है त। अब यसमा फाइन्ड क्यान्डल होइन, अब यो क्यान्डल चाहिँ 5.5% भनेर इन्क्रिज भएको रेन्ज चाहिँ फाइन्ड गर्ने भनेको छ होइन। अब त्यसमा चाहिँ के छ त, यस छ, मतलब के छ, यसमा पहिलाको यो पनि 5.5% छ, यो पनि 5.5% छ होइन, दुइटै क्यान्डल चाहिँ भ्यालिड छ। अब यसमा किन्नको लागि उहाँले भन्नुभएको छ होइन। अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि 50 मुभिङ एभरेज एड गर्नु तपाईँले है त, यसमा आउनु यहाँमै थिच्नु अनि त्यसपछि मुभिङ एभरेजलाई यसको सेटिङमा आएर यहाँ लेन्थ छ 9 चाहिँ जस्ट 50 गरिदिनु। अब 50 मुभिङ एभरेज भन्दा यहाँनिर के छ त भन्दाखेरि क्यान्डल एबो 15 मुभिङ एभरेज है त, मतलब रिसेन्ट जो क्यान्डल छ यो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 50 मुभिङ एभरेज भन्दा माथि बनेको छ यस है। तर यो क्यान्डलको दिनमा हामीले यसरी एनालाइसिस गर्दाखेरि के हुन्छ त, 50 मुभिङ एभरेज क्यान्डललाई के छ त भन्दाखेरि क्रसओभर भनेर लेख्न सकिन्छ है त यो दिनमा, तर अहिले रिसेन्टली हेर्दाखेरि यहाँनिर छ होइन। ओके, त्यही भएर के छ त, 50 मुभिङ एभरेजभन्दा माथि बनेको छ। क्यान्डल फर्मेसन भनेको कहाँनिर बनेको छ त, सपोर्ट रेजिस्टेन्स होइन। अब यसमा चाहिँ कसरी हेर्नु पऱ्यो तपाईँहरूले भन्दाखेरि, एउटा यहाँनिर तपाईँले दिन सक्नुहुन्छ एउटा रेन्जमा छ तर ट्रेन लाइनको सपोर्टमा बनेको छ नि त होइन, ट्रेन लाइनको सपोर्टमा बनेको छ है, त्यही भएर यो सपोर्ट भयो, अथवा रेक्ट्याङ्गलको सपोर्टमा बनेको हुनसक्छ। तपाईँहरूले यसरी राइटिङ गर्न सक्नुहुन्छ, प्रिभियस साइडवेज, मतलब कि प्रिभियसली चाहिँ क्यान्डलहरू बन्दै गर्दाखेरि के प्राइस साइडवेज छ, यस होइन, साइडवेज छ, साइडवेज हुँदै गर्दा हायर हाई फर्मेसन छ कि नै त होइन। जब चाहिँ यो बटम लगायो, यो ट्रिपल बटम 1, 2, 3 यो बटम पछि के छ त, हायर हाई हायर लो बनाएको छ होइन, त्यसपछि यो पनि भ्यालिड छ यस। अनि वाच लिस्टमा राख्नु जरुरी छ कि नै त यसलाई त होइन। अब वाच लिस्टमा राख्नको लागि तपाईँहरूले चाहिँ यसरी फिबोनाकी टुलाई, यदि यो भिडियो हेर्नु भएको छैन भने तपाईँले के गर्नु भने नाफा दिने स्टक प्रिभियस हप्ता हालेको यो स्विङ ट्रेडिङको बारेमा चाहिँ यो चाहिँ हेर्नुहोस्। म यसमा पनि भनिदिन्छु, यो फिबोनाकी टुल लगाइसकेपछि सेटिङमा आएर सबैलाई यो 0 अनि त्यसपछि गएर यो सबैलाई यो 1 छोडेर यो साइडमा अनि त्यसपछि गएर यो साइडमा यसरी तपाईँहरूले चाहिँ यो 0.5 छोडेर बाँकी सबैलाई अनटिक गरेर ओके गर्नुभयो भने तपाईँको यसरी आउँछ। अब यो जो ट्रेन लाइन छ यसलाई पनि मैले हटाइदिएँ, भनेपछि हाम्रो के भयो त, बाई ट्रिगर भनेको हाम्रो यो लेभल भयो है। यसको यहाँनिर प्राइस 0.5 485 यहाँनिर आएको छ, यसलाई पनि तपाईँले सेटिङमा आएर यो जो लेफ्टमा छ लेभललाई यसलाई चाहिँ राइटमा गर्नुभयो भने यो साइडमा आउँछ होइन। मैले चाहिँ के गरेको छु त भन्दाखेरि, यसलाई चाहिँ तपाईँले टेम्प्लेटमा आएर सेभ एज गरेर आफ्नो नाम दिएर होइन, जे पनि नाम दिएर तपाईँले आफ्नो हिसाबले सेभ गर्न सक्नुहुन्छ। अब यसमा सेटिङमा आएर मैले के गर्छु भन्दाखेरि, टेम्प्लेट बनाएको छु, version 5 छ मेरो पहिलाको, त्यसमा मैले क्लिक गरेँ भने यसरी आउँछ है त। टिभी सिरियलमा के भयो त भन्दाखेरि, ट्रेन लाइनको सपोर्टमा छ, सपोर्ट होइन, यो सपोर्ट त भयो तर यो के को सपोर्ट भयो त, ट्रेन लाइन सपोर्ट है त, ट्रेन लाइन सपोर्ट भयो, यसरी लेख्ने है, यसरी अपडेट गर्ने। अब यसमा चाहिँ अब वाच लिस्टमा राख्नु जरुरी छ कि नै भन्ने कुरा है। अब वाच लिस्टमा राख्दा हुन्छ, किन भन्दाखेरि विभिन्न चाहिँ पहिलाको हाम्रो स्ट्राटेजी अनुसार वाच लिस्टमा राख्नुपर्छ हामीले यो, किन भन्दाखेरि
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो रेन्जमा बाई गर्नको लागि चाहिँ भोलिपल्ट यदि यो स्ट्राटेजी 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसार भोलिपल्ट यदि बाई सिग्नल मिल्छ भोलिपल्ट हाम्रो 50% चाहिँ नि रिट्रेसमेन्टमा आउँछ भने बाई गर्नु बेस्ट हो होइन, यदि आउँदैन भने त्यो रेन्जमा आउँदाखेरि चाहिँ हामीले बाई गर्न सकिन्छ पहिलो कुरा है त। अब यो त भयो पहिलो स्टक एनालाइसिस। अब यसै गरी चाहिँ तपाईँले स्टक एनालाइसिस कहाँबाट गर्ने के गर्ने भन्दाखेरि जब यो हाई टर्नओभर छ अनि त्यसपछि लुजर अनि गेनर यहीँबाट चाहिँ तपाईँले यसरी चाहिँ लिएर चाहिँ गर्न सक्नुहुन्छ है त। अब यो इडिभिएल छ म यसैलाई चाहिँ एनालाइसिस गरेर देखाउँछु है त। हाम्रो 50 मुभिङ एभरेज अलरेडी एड भइसकेको छ है त। अब रिसेन्टली के छ त, अब यहाँनिर हेर्दाखेरि 5.5% ट्रिगर त भएको छ तर के भयो त हामीलाई यहाँ यो क्यान्डलमा पनि बाई मिलेन यहाँ पनि बाई मिलेन। तर म अलिकति पछाडि आउन चाहन्छु यो क्यान्डलमा यो दिनमा हेर्नु जब हाम्रो चाहिँ डिसेम्बर 13 को। अब यो तपाईँले के गर्नुहुन्छ इडिबिएल भयो होइन, अब तपाईँले यहाँनिर के गर्नु भन्दाखेरि इडिबिएल है त, अब यहाँनिर 13 डिसेम्बर 2023 ओके। त्यसपछि के छ त हाम्रो यहाँनिर डेट हाल्यौँ होइन हामीले, अब त्यो अहिले पछाडिको बारेमा भयो तर हामीले अगाडि फरवर्ड टेस्ट पनि म गरेर देखाउँछु। अब फाइन ट्रिगर क्यान्डल इन्क्रिज भनेको छ होइन, अब यसमा के छ त भन्दाखेरि यहाँनिर 13 को छ डिसेम्बर 13 को। अब यसमा पनि के गर्ने त भन्दाखेरि यसरी चाहिँ हामीले मार्क गर्ने है, यसरी मार्क गर्दाखेरि यो क्यान्डलको हाई र लो हामीले मार्क गरिन्छ है। अब चेकलिस्टमा हामीले के इन्ट्री गर्नु पर्यो त अन्त फाइन ट्रिगर क्यान्डलमा यस है। अब क्यान्डल चाहिँ के छ त 50 डे मुभिङ एभरेजभन्दा माथि छ त्यो भन्नु खोजेको छ, 50 डे मुभिङ एभरेजभन्दा माथि बनेको क्यान्डल हो भन्दाखेरि यो हो, यसलाई पनि तपाईँले के गर्नु त यस गर्नु। ट्रेन्ड लाइन अथवा चाहिँ सपोर्ट कुन जोनमा छ, पहिलाको चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ चाहिँ मैले यसलाई यसरी अगाडि ल्याउँछु भने पहिलाको के छ त, पहिला रेसिस्टेन्स जोन थियो अब चाहिँ सपोर्ट बन्यो, भनेपछि यसमा चाहिँ के छ त डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स, यसरी डाइनामिक एसआर भयो। अब डाइनामिक एसआर भयो प्रिभियसली, अब के हो त भन्दाखेरि जहिले पनि रेसिस्टेन्समा भल्युम धेरै आउँछ र अनि यस्तो सपोर्टहरूमा भल्युम कम्ती आउँछ, यसरी कम भल्युम आउँदै गर्दाखेरि है हामीले यहाँनिर किन्न सकिन्थ्यो किन भन्दाखेरि हाम्रो ट्रेडिङ स्ट्राटेजी अनुसार 5.5%। यदि तपाईँहरू नयाँ नै हुनुहुन्छ केही थाहा छैन भने यो टेक्निकल एनालाइसिसमा आउनुहोस्, यहाँनिर किनेपछि नाफा दिने स्टक छ यो 5.5% ट्रेडिङ स्ट्राटेजी हो, यसको चाहिँ सब कम्प्लिट भिडियो तपाईँले हेर्नुहोस्, यो 1 आवरको भिडियो हेर्नु भने यसमा कम्प्लिट छ होइन। अनि त्यसपछि गएर तपाईँले बुक पनि पाउन सक्नुहुन्छ यो ट्रेडिङ स्ट्राटेजीको बारेमा। यो बुक डाउनलोड गर्नको लागि म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिन्छु। अनि त्यसपछि गएर तपाईँले टेलिग्राम जोइन गर्नुहुन्छ भने यहाँबाट चाहिँ यो बुक पनि तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ है त। अब यसमा के छ त प्रिभियसली चाहिँ यो जोन हो भन्दा पहिला प्रिभियसली चाहिँ के छ त साइडवेज छ भनेर सोधेको छ है, प्रिभियसली साइडवेज छ भनेर सोधेको छ, के छ त प्रिभियसली साइडवेज। अब यसमा पनि के भयो त यस भयो, अब हायर हाई फर्मेसन गरेको थियो कस्तो भन्नुको मतलब के भने प्रिभियस साइडवेज हुँदाखेरि हायर हाई फर्मेसन गरेको थियो त्यो भन्नु खोजेको यसले होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि यसको लो भनेको 290 छ तर दोस्रोचोटि जब लोमा आयो नि 294 भन्दा तल आएन, त्यसपछि के भयो त यसमा पनि रिक्सिभरमा हायर हाई फर्मेसन यस भयो। अब यसलाई के गर्ने त वाच लिस्टमा राख्ने त यस, मतलब वाच लिस्टमा राख्नु पऱ्यो यो जोनमा आउँदाखेरि, हामी त यहाँ हुन्छौँ नि त होइन, वाच लिस्टमा राखौँ। अनि त्यसपछि गएर अब वाच लिस्टमा राख्दै गर्दाखेरि हामीले यसलाई चाहिँ अब आउट अफ रेटिङ मतलब कि प्रोबेबिलिटी अफ प्रोफिटेबल अथवा चाहिँ आफ्नो स्ट्राटेजीको कति छ त्यो हिसाबले राख्न सकिन्छ, 4, 5, 1, 2, 3 आफूले राख्नु। यो त भयो प्रिभियस ब्याक टेस्टिङ। रिसेन्टली नयाँ आएको जो छ त्यसलाई चाहिँ हामीले हेर्छौँ भने अब सिटी छ यहाँनिर, यहाँनिर USLB मान्डु होइन, यसरी यही चाहिँ नै लिस्टमा भएकोबाट एनालाइसिस गर्न सकिन्छ अथवा आफ्नो स्टक एनालाइसिस गर्न तपाईँले सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ म सिटी ओपन गरेँ, सिटी ओपन गर्दै गर्दाखेरि यहाँनिर पहिला तपाईँले देख्न सक्नुहुन्छ यो साइडवेजको जोन थियो होइन, साइडवेजको जोनमा जहिले पनि के हुन्छ भन्दाखेरि 5.5% स्ट्राटेजी यो टिबिसिएलमा हामीले जब गरेको थियौँ नि सुरुमा चाहिँ हेर्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि यो रेसिस्टेन्स जोनहरूमै आउँदाखेरि प्राइसले चाहिँ अलिकति कोसिस गर्ने हो क्या। प्राय म्याक्सिमम् तपाईँले देख्न सक्नुहुन्छ भने यो सिटी भयो यिनीहरूको चार्टमा चाहिँ म्याक्सिमम् चाहिँ सब रेसिस्टेन्सको जोनमा आउँदाखेरि चाहिँ 5.5% स्ट्राटेजिकमा यो क्यान्डलहरू ट्रिगर भइरहन्छ है त। अब के छ त यो प्राइसमा यो चाहिँ के छ, यो साइडवेज छ है, प्रिभियसली साइडवेज छ। अब एनालाइसिस गर्दै गर्दाखेरि आज हामीले के गर्न सकिन्छ भन्दाखेरि यो 5.2% बढेको छ, 5.2% बढेको छ। मैले भन्न खोजेको अर्थ के भने यदि तपाईँले चाहिँ यो जोनहरूमा हुँदाखेरि है, यो जोनहरूमा हुँदाखेरि तपाईँले चाहिँ एनालाइसिस गर्नुहुन्थ्यो भने यो क्यान्डल के छ त म यो चाहिँ हाम्रो चाहिँ के गर्छु भन्दाखेरि May 9, 2024 जान्छु है त। यसमा चाहिँ 9 May 2024 भयो ओके। अब यो के भयो त कुन चाहिँ स्टक त भन्दाखेरि सिटी
अब यसरी तपाईँले यो सबै कुराहरू यसरी लेखेर राख्नु भयो, यसरी यो चेकलिस्ट भन्नुभयो भने म कुन दिनमा मैले गरेको एनालाइसिस सही थियो होइन त्यो सबै कुराहरू तपाईँले थाहा पाउनलाई सजिलो हुन्छ। अब यो दिनमा के छ त ट्रिगर चाहिँ भएको छ यस है, अनि त्यसपछि गएर 50 डे मुभिङ एभरेजभन्दा माथि बनेको क्यान्डल हो भन्दाखेरि अब यसलाई चाहिँ सिधै यस भएन कि यो चाहिँ क्रस ओभर भनेर लेख्दा हुन्छ होइन, 50 डे मुभिङ एभरेजलाई चाहिँ यसले क्रस ओभर गर्यो ओके, जस्ट क्रस गरेको छ होइन, 50 डे मुभिङ एभरेज यहाँ थियो नि यसलाई क्रस गरेको अवस्था छ भन्न खोज्छ होइन। अब यसमा के डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स अथवा चाहिँ केही छ त भन्दाखेरि यो चाहिँ सिधै रेसिस्टेन्समा बनेको छ, मतलब कि प्राइस चाहिँ नियर टु रेसिस्टेन्स होइन, यो क्यापिटलमा आएर लेखेँ मैले होइन यसरी बुझ्नु, नियर टु रेसिस्टेन्स, प्रिभियसली साइडवेज, प्रिभियसली चाहिँ साइडवेज थियो यस है, अनि त्यसपछि गएर हायर हाई फर्मेसन छ त पछिल्लो लो भन्दा फेरि जो लो बनाउँदैछ पछाडि यो लो भयो, यो लो भयो, यो लो भन्दा अगाडिको हायर हाई बनाएको छ त त्यस्तो छैन होइन, त्यही भएर यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नो हायर हाई फर्मेसन चाहिँ साइडवेज हुँदाखेरि देखियो आएन। अब वाचलिस्टमा राख्ने कि नराख्ने त भन्दाखेरि वाचलिस्टमा राख्ने यस, किनकि यस्तै साइडवेजबाट कुनै क्यान्डलबाट चाहिँ नि माथि ब्रेकआउट दिँदाखेरि हामीलाई चाहिँ यसलाई पनि एक्जिक्युसनमा रेटिङमा चार दिएँ है त। अब नेक्स्ट डे क्यान्डलहरू जब बन्दै जान्छ त्यसपछि के भयो त भन्दाखेरि हाम्रो इन्ट्री ट्रिगर भयो तर स्टप लस हिट भएन, त्यसपछि प्राइस हेर्नु जस्ट हामी यहाँ मात्रै सही हुनु सही आवश्यक छ क्या, जब हामी यहाँ चाहिँ हाम्रो 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसार यो जोनमा इन्ट्री गर्छौँ 603 इन्ट्री गरिसकेपछि है 603 इन्ट्री गरिसकेपछि हाम्रो 1:2 को टार्गेट यो दिनमा हिट हुन्छ है त, यो दिनमा हिट हुन्छ अनि त्यसपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि ट्रेलिङ स्टप लस जबसम्म प्राइसले चाहिँ नि यो 650-652 लेभल छ यसलाई चाहिँ ब्रेकडाउन अथवा तल क्लोजिङ दिन म बेच्दिनँ भनेर भन्न सकिन्छ, त्यो हुँदै गर्दाखेरि अब घट्यो प्राइस घट्दाखेरि के गर्नु त भन्दाखेरि अब म्याक्सिमम् तपाईँले अब एउटा कुरो के हुन्छ भने ट्रेडिङमा हेर्नु अब बढ्दै गएर यहाँ तपाईँले 683 पुग्यो त्यति बेला के सोचिन्छ भने अझै बढ्छ किन बेच्ने अझै बढिहाल्छ नि भन्ने सोच आउँछ, त्यति बेला घट्छ, घट्दाखेरि यतातिर बेच्नु भएर बाहिर निस्किनु भयो भने इट्स ओके किनकि यो प्रोफिटेबल ट्रेड हो, ट्रेडिङ भनेको एउटा लङ टर्म गेम हो, जस्तो कि सक्सेसफुल ट्रेड भन्नुको मतलब के हो भने जस्तो कि चार्टमा जसरी प्राइस बढ्छ घट्छ त्यसरी तपाईँको पनि पिएनएल घट्ने बढ्ने हुँदै जान्छ, तर लङ टर्ममा यो एरो माथितिर गइरहेको छ अथवा तलतिर आइरहेको छ भन्ने कुरा हो तपाईँको होइन चार्टमा यहाँ, तर सक्सेसफुल ट्रेड मिनिङ के हो भने डिसिप्लिनका साथ आफ्नो ट्रेड फलो गर्नु है, मैले पछिल्लो भिडियोहरूमा नि बताइसकेको छु तपाईँले यदि बुझ्नु भएको छैन भने यहाँनिर यो फाइनल पार्टमा हेर्नु, यसमा चाहिँ कतिवटा स्टकले चाहिँ नाफा दिएको थियो कति चाहिँ हामीले किन्न सकिन्थ्यो त्यो कुराहरूको डिटेल एक्सप्लेन यो भिडियोमा छ है। स्टप लस हिटको, स्टप लस हिट भइसकेपछि बेचिहाल्नु पर्दैन, म के भन्छु भने जस्ट खस्ने बित्तिकै एकचोटि रिटेस्ट गर्नाले त्यो एरियामा जान्छ त्यति बेला बेचे निस्किँदा हुन्छ, त्यो अलिकति एक्सपिरियन्स चाहिन्छ टाइमको साथ आउँछ, त्यो चाहिँ यसरी हाई लोअर लो बनाए अनि लोअर हाई बनाउँदाखेरि यही जोनहरूमा आउँदा बेचिदिँदा हुन्छ, अनि त्यसपछि फेरि तल झऱ्यो भने ठिक छ माथि गएछ भने ठिक छ, तर हामीले चाहिँ हाम्रो ट्रेडिङ प्लान चाहिँ एकदम के गरेका थियौँ त भन्दाखेरि डिसिप्लिनका साथ फलो गरेको थियौँ होइन, मैले पछिल्लोचोटि यहाँ तपाईँहरूलाई बनाएर पनि दिएको थिएँ रिक्स रिवार्ड क्यालकुलेटर होइन, यसको बारेमा पनि डिटेल्स भिडियो छ तपाईँले चाहिँ यो टेक्निकल एनालाइसिसको नाफा दिने स्टकमा वाल इन वान भिडियो पनि हेर्न सक्नुहुन्छ है त। अनि त्यसपछि गएर हाम्रो चेकलिस्टकै बारेमा कुरा गर्दै गर्दाखेरि सिटीमा के छ त भन्दाखेरि प्रोबाबिलिटी चाहिँ रेटिङ भनेको 4 छ होइन, अब पछिल्लो सिनारी अनुसार अब फेरि के हो त भन्दाखेरि यो रेसिस्टेन्स लेभललाई है, यो रेसिस्टेन्स लेभल पहिलाको जो थियो पहिलाको यो हाम्रो रेसिस्टेन्स लेभल तपाईँले देख्न सक्नुहुन्छ यो रेक्ट्याङ्गलभित्र, त्यति बेला के गर्यो त भन्दाखेरि यहाँनिर ब्रेकआउट दियो, त्यो रेसिस्टेन्स लेभललाई ब्रेकआउट दियो, रेसिस्टेन्स लेभलमै गएर म्याक्सिमम् 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसार ट्रिगर भएको क्यान्डल चाहिँ तपाईँले पाउनुहुन्छ, जस्तो कि यहाँ हेर्नु होइन, अब यो तपाईँले टेलिग्राम जोइन गर्नु भएको छैन भने जोइन गर्नुहोस् होइन, यसमा टेलिग्राममा पनि आउँछ र यदि तपाईँले कुनै पनि भिडियोमा गएर यो भिडियोको लिङ्कमा पनि छ यो ट्रेडिङ स्ट्राटेजी गुगल सिट भनेर यो ओपन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ है त, जुन जुन दिनमा डेट अनुसार बढेको चाहिँ नि जो क्यान्डल छ त्यसको चाहिँ नि यहाँनिर 24/6/24 है त, एनएफएस जुन दिनमा बढेको क्यान्डल छ 5.5%भन्दा बढी त्यसको स्टक लिस्ट चाहिँ तपाईँले यहाँनिर अटोमेटिक पाउन सक्नुहुन्छ है त, यो डेली अपडेट हुन्छ मार्केट क्लोजपछि, 24/6/24 एनएफएसमा चाहिँ 10% बढेको रहेछ है त, अब हामी एनएफएसको चार्टमा लागौँ होइन 24 तारिकको है त, अब यहाँनिर के भनेको छ 6/24/6/24 क्यान्डल हेर्ने हो भने यहाँनिर यो 6/24 क्यान्डल हो है, यो 6/24 क्यान्डल हो,
अब यो क्यान्डललाई हामीले मार्क गरिन्छ भने के छ त भन्दाखेरि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, अब यो रेसिस्टेन्स जोनमा गएर बनेको छ अलरेडी, यहाँ तलबाट यत्रो बढेर गइसक्यो यति बेला चाहिँ यहाँनिर के भयो त भन्दाखेरि यो जोनहरू भनेको रेसिस्टेन्समा बन्यो, यो म्याक्सिमम् रेसिस्टेन्स जोन हो, हेर्नु अल टाइम हाई, मतलब अल टाइम हाई नै छ नि होइन, त्यही भएर यस्तो जोनहरूमा आफूले किन्नु हुँदैन है। अब यसलाई एनालाइसिस गर्दाखेरि, यो दिनको एनालाइसिस गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले यहाँनिर चेकलिस्टमा आएर आफ्नो स्टकको नाम अनि एनालाइसिस डेट, फाइन ट्रिगर क्यान्डल यास बट क्यान्डल 50 डे मुभिङ एभरेजभन्दा माथि पनि छ होइन, तर के छ त भन्दाखेरि क्यान्डल फर्मेसन भनेको एकदम एक्सट्रिम रेसिस्टेन्स जोनमा छ, प्रिभियस साइडवेज छ छैन, एकदम चाहिँ नि के छ त साइडवेज नभइकन प्रिभियस क्यान्डलहरू चाहिँ प्रायः एकदम हायर हाई बनाउँदै गइरहेको अवस्था छ होइन, अनि त्यसपछि गएर हायर हाई फर्मेसन भएको छ त त्यस्तो केही पनि छैन, एकदम सार्प राइजिङ छ होइन, अनि भनेपछि यो त के हो त भन्दाखेरि यो भनेको तपाईँको रेटिङमा 2 अथवा 3 दिन सकियो होइन, जस्तो कि अब एनएफएस म यहाँ 1x1 राखिदिन्छु, अब हाम्रो एनएफएस भयो अनि त्यसपछि गएर डेट कहिलेको थियो, डेट भनेको हाम्रो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डल भन्दाखेरि 24 जुन 2024 है त 24 जुन 2024 यसरी राखियो। अब फाइन क्यान्डल त यस छ तर के छ त भन्दाखेरि एक्सट्रिम रेसिस्टेन्स होइन, यसरी सर्टकटमा आफूले बुझ्ने तरिकाले राख्नुहोस्, तपाईँको आफ्नो हिसाबले राख्नुहोस्, एकदम टुप्पोमा छ भनेर लेख्नुहोस् इट्स ओके, तपाईँले आफ्नोले चेकलिस्ट बनाउँदाखेरि आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार आफूले लेखेको कुराहरू बुझ्नु पऱ्यो। अब क्यान्डल फर्मेसन के छ त भन्दाखेरि नियर टु सपोर्ट डाइनामिक एसआर होइन, क्यान्डल फर्मेसन कहाँनिर भयो त भन्दाखेरि सरी यो एक्सट्रिम आर चाहिँ यहाँनिर होइन मुभिङ एभरेज भन्दा यो चाहिँ यस भयो सरी है, यो एक्सट्रिम रेसिस्टेन्समा छ, अब प्रिभियस साइडवेज छ छैन, एकदम चाहिँ सार्प राइजिङ छ, ओके सार्प राइजिङ छ प्राइस चाहिँ प्रिभियसली, अब हायर हाई फर्मेसन बनाउँदै गएको छ नो, वाचलिस्टमा राख्दा ठिक हुन्छ अथवा हुँदैन यसलाई चाहिँ नो होइन, त्यसपछि यसको के भयो त रेटिङ भन्दा 2 भयो, प्रिभियसली बढेको चाहिँ नै क्यान्डलहरूको बारेमा जति पनि डिटेल्सहरू छ त्यसको बारेमा भयो होइन, तर अब मार्केटमा रियल टाइम आजको अब अहिले बढिरहेको जति पनि स्टक छ त्यसको बारेमा हेर्दाखेरि यहाँनिर हेरौँ है त, अब समझ बढेको छ, केजिसिएल बढेको छ होइन, जुन कुनै पनि स्टक तपाईँले चाहिँ यो सेम मेथडबाट चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ, अब एकेजेसिएलबाटै चाहिँ स्टार्ट गरौँ है त, अब यसमा चाहिँ के छ त अब हामी चाहिँ एकेजेसिएल भनेर लेखिदिन्छ है त, अब तपाईँले यसलाई मैले दिएको स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने छैन है, अब यसमा चाहिँ आजको दिनमा 5 जुलाई अब के छ त फाइन ट्रिगर क्यान्डल इन्क्रिज 5% होइन त्यो छ भन्दाखेरि यस है, तर क्यान्डल एभो 50 डे मुभिङ एभरेज, 50 डे मुभिङ एभरेजभन्दा माथि बनेको छ तर माथि नै बनेको छ होइन यस, यो पनि के भयो त यस भयो, अनि त्यसपछि गएर क्यान्डल फर्मेसन भनेको छ, क्यान्डल कहाँ फर्मेसन भएको छ त, क्यान्डल फर्मेसन भएको छ रेसिस्टेन्स जोनमै होइन, रेसिस्टेन्स जोन हो नि त यो पहिलाको रेसिस्टेन्स जोनमा, तर ब्रेकआउट दिएको छ रेसिस्टेन्स स्ल्यास ब्रेकआउट, रेसिस्टेन्स प्लस ब्रेकआउट, रेसिस्टेन्समा छ ब्रेकआउट छ, प्रिभियसली चाहिँ के छ त साइडवेज छ, प्रिभियसली चाहिँ प्राइस चाहिँ साइडवेज थियो यस होइन, प्रिभियसली चाहिँ साइडवेज थियो अब के भयो त यस भयो, हायर हाई फर्मेसन बनाएको छ सेम कुरा, जस्तो कि पहिलोचोटि यहाँनिर लो बनायो अनि त्यसपछि यहाँनिर लो बनाउँदाखेरि यो पछिल्लोचोटिको यिनीहरू लो भन्दा जो यो लो छ यो चाहिँ पछिल्लो लो भन्दा माथि छ भने चाहिँ छ हायर हाई हायर लो त सिम्पल, त्यसपछि के भयो त हायर हाई हायर लो फर्मेसन भएको छ त्यसलाई पनि यस, अनि त्यसपछि वाचलिस्टमा राख्दा हुन्छ त अब सोधेको छ किन भन्दाखेरि यस, किन भन्दाखेरि तपाईँले यहाँनिर यसरी चाहिँ यो मार्क गर्नुभयो भने यसको 218 को लेभलमा आयो भने हाम्रो अगेन इन्ट्री लेभल चाहिँ हुनसक्छ, अब यसलाई हामीले रेटिङ कति दिन्छ चाहिँ 4, किनकि प्रिभियसली चाहिँ प्रिभियसली जति पनि बढिरहेको थियो यहाँनिर जब यसरी बढ्दै जाँदाखेरि एउटा रेक्ट्याङ्गलबाट जब अप्पर मोमेन्टमा चाहिँ माथितिर ब्रेकआउट दिन्छ तब चाहिँ हाम्रो चाहिँ ट्रेड चाहिँ सक्सेसफुल भइरहेको हामीले यहाँ देख्न सकिन्छ होइन, जस्तो कि अब सिटीमा हामीले देखियो होइन, अब यो धेरै छ एनआरएन ल हेर्नु यस यसलाई पनि तपाईँले हेर्नुहुन्छ भने यो जोनहरूमा एकदम साइडवेज नै भन्न सकिन्छ, साइडवेज भन्दा नि लोअर लो बनायो तर प्रिभियसली चाहिँ के छ त भन्दाखेरि प्रिभियसली चाहिँ यो जोनमा आउँदा प्राइसले रेसिस्टेन्स बनाइरहेछ अनि यो जोनमा आउँदाखेरि यहाँनिर प्राइसले साइडवेज हुन्छ, जब यो जोनहरूमा साइडवेज थियो यो जोनहरूमा तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ, अब के भयो त भन्दाखेरि यो जोनहरू साइडवेज थियो जब तल ब्रेकडाउन थियो त्यो तलतिर आयो है, त्यही भएर अनि यहाँनिर त्यो सानो एउटा जोनमा पनि तपाईँले यहाँनिर साइडवेज देख्न सक्नुहुन्छ, यो साइडवेज थियो यो जोनमा, जब यो जोनमा जान्छ सप्लाई आउँछ 532
जब चाहिँ 483 आउँछ तब के छ त डिमान्ड भएको छ, डिमान्ड क्रिएट भएको छ भनिसकेपछि यस्तो केसेसमा चाहिँ तपाईँले यो जोनमा बाई गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि आरएसआई लगाएर हुन्छ कि एउटा सिस्टम डेभलप गर्न सकिन्थ्यो। जस्तो कि अब म तपाईँलाई आरएसआई लगाएर रिमोट ड्रोइङ गरिदिन्छु, आरएसआई लगाएर प्राइस चाहिँ सेम लेभलमा लोअर लो बनाइरहेको छ, प्राइसले चाहिँ यहाँनिर लोअर लो बनाइरहेको छ, तर आरएसआईले चाहिँ प्रिभियस लोअर लो भन्दा हायर हाई बनाइरहेको छ भनिसकेपछि यस्तो ठाउँमा चाहिँ आरएसआई डाइभर्जेन्स हुन्छ। आरएसआई डाइभर्जेन्स हुँदाखेरि यो ठाउँमा किन्न सकिन्छ। जस्तो कि अब इबिएल हेरौँ होइन, यसमा चाहिँ यसको राम्रो एउटा चाहिँ इक्जाम्पल छ, ल हेर्नु प्राइस चाहिँ के छ, यो सेम जोनमा छ है, तर यो तिनवटा आरएसआईलाई तपाईँले यहाँनिरबाट कनेक्ट गर्नुहुन्छ नि हायर हाई बनाइसक्यो भने चाहिँ यो जोनहरूमा बाई गर्दा बेस्ट हुन्छ। सिस्टम हो, ट्रेडिङ सिस्टम हो, आफ्नो स्ट्राटेजी आफूले जसरी पनि ट्र्याक गर्न सकिन्छ है त। अब त्यही हो, तपाईँहरूले चाहिँ यसरी नै चाहिँ आफ्नो स्टकको एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तो कि कसैले डबल बटममा चाहिँ नि ट्रेड गर्छ भने यहाँनिर डबल बटम प्राइस रेन्ज चाहिँ डबल बटममा छ आज एनालाइसिस गर्दै यस होइन, अब क्यान्डल अब 50 मुभिङ एभरेज 200 मुभिङ एभरेज भन्दा माथि छ कि नै होइन, क्यान्डल फर्मेसन सपोर्ट डाइमेन्सन सपोर्ट अनि त्यसपछि गरेर डाइनामिक एसआर, यसरी चाहिँ तपाईँले आफ्नो लिस्ट यसरी यसलाई चाहिँ आफ्नो कपी बनाउनु, चेकलिस्ट गर्नु, रिस्क रिवार्डमा कसरी क्यालकुलेसन गर्ने त है, रिस्क रिवार्डमा कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब एक केजी सिएलै हेरौँ, यो क्यान्डल हाम्रो भयो, अब यो 208.57 भनेको हाम्रो चाहिँ लमसममा 208 राखिदिन्छ होइन, 208 हाम्रो के भयो त भन्दाखेरि 208 भनेको हाम्रो चाहिँ स्टप लस भयो। अब इन्ट्री प्राइस कति भयो त भन्दाखेरि इन्ट्री प्राइस भनेको हाम्रो 218 भयो, ओके 218 हाम्रो इन्ट्री प्राइस भइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ स्टकको नाम पनि लेख्नुहोस् यसरी एकेजेसिएल भनेर होइन, एकेजेसिएल अनि त्यसपछि गएर कहिले किन्ने त, अब यो किन्नको लागि जब यो बाई डेट हुन्छ यो भनेको अब मार्केट ओपन हुँदै गर्दाखेरि फ्राइडे स्याटरडे नेक्स्ट सन्डे, सन्डेको लागि चाहिँ बाई हो। अब योलाई चाहिँ के गर्नु भने माथिको यो सेम चिजलाई कपी गर्नु अनि तलब पेस्ट गरिदिनु, 10 पोइन्टको डिफ्रेन्ट आयो, 500 रुपियाँको लागि चाहिँ नि सरी हामीले 5000 रिक्स लिने होइन, 5000 रिक्स पर ट्रेड, 5000 रिक्स सपोज 1000 रुपियाँ मात्रै राखिन्छ भने हामीलाई चाहिँ 21000 रुपियाँ चाहिँ हाम्रो ट्रेडिङ क्यापिटल लाग्छ। यो माथि फर्मुला अलरेडी सेट गरिएको छ, तपाईँले आफूले पनि यो फर्मुला आफ्नो हिसाबले यहाँ सेलहरू एड गरेर युज गर्न सक्नुहुन्छ। तर यदि होइन यो त तपाईँले बनाएको यसमा चाहिँ अब ब्रोकर अनि त्यसपछि डिपी चार्जहरू छैन, त्यो नहुँदाखेरि तपाईँले के गर्न सक्नुहुन्छ नि यहाँनिर माथि दिएको छ यो क्यालकुलेटर भनेर, यो लिङ्कमा क्लिक गर्नुभयो भने यो क्यालकुलेटर ओपन हुन्छ है। अब यो क्यालकुलेटर ओपन हुँदै गर्दा अब बाईमा सेलेक्ट गर्नुहोस्, त्यसपछि कति कित्ता 100 कित्ता 208 सरी 100 कित्ता 218 होइन, खरिद मूल्य 218 क्वान्टिटी 100 क्यालकुलेट भनेपछि 21945 यहाँ कति आएको छ 21800 भनेपछि 945 यदि तपाईँको यो क्वान्टिटी बढ्छ भने यहाँनिर चाहिँ हामीले 5000 राखौँ ओके, क्वान्टिटी चाहिँ 500 भयो होइन, 1,09,000 भयो, अब चाहिँ यहाँनिर हामीले क्वान्टिटी 500 राख्छौँ भने तपाईँको के छ त ब्रोकर कमिसनहरू पनि बढ्दै जान्छ होइन। तपाईँले यहाँनिर डिपी कमिसन बिफोर कमिसन डिपी चार्ज 7P कमिसन होइन एक्चुअल प्राइस WACC कति भयो त्यो सबै कुराहरू चाहिँ यहाँ यसरी क्यालकुलेसन भएर आउँछ। 109,444 यहाँनिर 109,000 छ भने चाहिँ 444 चाहिँ तपाईँको ब्रोकर कमिसन एक्स्ट्रा चार्ज लाग्ने भयो होइन, अलमोस्ट नियर टु हुन्छ होइन। त्यही भएर यो चाहिँ रिस्क पर ट्रेड हो। अब यसलाई चाहिँ कसरी क्यालकुलेसन गर्ने हो भन्ने भन्दाखेरि केही गर्नु पर्दैन, यहाँनिर साइडमा छ होइन ट्रेडिङ जनरल छ, जस्तो कि अब कुन स्ट्राटेजी अनुसार इन्ट्री गर्नुभयो होइन, अब इमोसन यो सबै कुराहरू आफूले फिल गर्नुहोस् होइन भर्नुहोस्। त्यसपछि जब तपाईँसँग एउटा लामो ट्रेडिङ डाटा हुन्छ यसरी चेकलिस्ट हुन्छ त्यसपछि ओ म यो दिन सही रहेछु नि है यो ट्रेड चाहिँ काम गर्दो रहेछ, त्यसरी चाहिँ डेभलप हुन्छ सिस्टम भनेको। यो 5.5% स्ट्राटेजी भनेको तपाईँ इन्टरनेटमा वर्ल्डमा जहाँसुकै खोज्नु, ट्रेडिङ भनेको चाहिँ कस्तो हुन्छ भने एउटा ट्रेडिसनल्ली सबैले फलो गर्दै आएको रुल्स अनुसार ट्रेडिङ स्ट्राटेजी हुन्छ, एउटा भनेको चाहिँ इन्भेन्ट आफैले आफ्नो चाहिँ स्ट्राटेजी अनुसार इन्भेन्ट गरेको हुन्छ। त्यही भएर 5.5% ट्रेडिङ स्ट्राटेजी चाहिँ म आफैले एउटा नेप्सेमा चाहिँ हाम्रो चाहिँ यो मार्केट कन्डिसन अनुसार रियलाइज गरेर चाहिँ यो ट्रेडिङ स्ट्राटेजी डेभलप गरेको होइन। त्यही भएर यसरी मैले बुक पनि निकालेर सबैजनाले दिएको छु है, सबैजनाले हेर्न सक्नुहुन्छ यो बुकहरू कहाँनिर इन्ट्री गर्ने कसरी चाहिँ एक्जिट गर्ने सबै कुराहरू। यो अब तपाईँले यहाँनिर हामीले देखाएको छ नि त यो इन्डिकेटर आरएसआई, यो पनि कसैले बनाएको इन्डिकेटर हो, तर रियल भनेको त के हो भन्दाखेरि एउटा प्राइस र भोल्युम मात्रै हो होइन, जब कि प्राइस र भोल्युम हो। यो मुभिङ एभरेज पनि कसैले बनाइदिएको एउटा इन्डिकेटर हो होइन,
त्यही भएर चाहिँ आफूले एउटा सिस्टम डेभलप गर्न सकिन्छ, ट्रेडिङ स्ट्राटेजी एकदम मजाले डेभलप गर्न सकिन्छ। अब जस्तो कि एउटा सिम्पल छ, अब म चाहिँ प्रिभियसली मार्केट चाहिँ प्रिभियसली चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ म रिमुभ ड्रइङ गरिदिन्छु। प्रिभियसली चाहिँ अब जस्ट एउटा आएर चाहिँ म चार्ट ओपन गर्छु होइन, अनि त्यसपछि गएर प्रिभियस एउटा सपोर्ट जोनमा छ भने प्राइस म बाई गर्छु, बस प्रिभियस सपोर्ट जोनमा, प्रिभियस सपोर्ट जोनमा छ भने म बाई गर्छु। यसरी यहाँनिर यहाँनिर यसरी सपोर्ट जोनमा छ प्राइस भने म बाई गर्छु है। यो एउटा ट्रेडिङ स्ट्राटेजी हो हाम्रो। अब जिएफएलमा हेरौँ, जिएफएलमा हेर्दै गर्दाखेरि प्रिभियस सपोर्ट जोनमा छ, प्रिभियस सपोर्ट जोनमा प्राइस छ भने म बाई गर्छु होइन, प्रिभियस सपोर्ट जोनमा छ। अनि त्यसपछि गएर यो पनि पहिलाको सपोर्ट थियो, अब यहाँ बाई छ, सुरुमा आउँछु म दिनमा, अनि त्यसपछि गएर एउटा चाहिँ चार्ट खोल्छु अथवा चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार हेर्छु, अनि प्रिभियस सपोर्ट जोनमा प्राइस छ भने म बाई गर्छु। जस्ट सिम्पल ल, यो जोनहरूमा प्राइस छ भने यहाँ बाई गर्ने भन्दाखेरि के भयो त भन्दाखेरि जुनसुकै चार्ट ओपन गरे पनि ट्रेडिङ स्ट्राटेजी भनेको सिम्पल छ के। यदि इन्ट्राडे हुन्छ भने के गर्न सकिन्छ त भन्दाखेरि मार्केट आज ग्रिन छ म बाई गर्छु, अथवा रेड छ म बाई गर्छु, अथवा रेड छ म सेल गर्छु होइन, ग्रिन छ म सेल गर्छु। सिम्पल स्ट्राटेजी हुन्छ। अब त्यही एउटा स्ट्राटेजी ओभर द टाइम ओभर द पिरियड फलो गर्नुभयो भने सिम्पल भएन। त्यही भएर मैले भनेको अब तपाईँले यहाँनिर हाम्रो नेप्सेको चाहिँ नि हेर्न सकिन्छ चार्ट होइन, नेप्सेको चार्ट हेर्दाखेरि यहाँ के छ त भन्दाखेरि प्राइसले चाहिँ तलबाट चाहिँ हाइराई बनाउँदै गइरहेको छ होइन, माथिबाट चाहिँ एउटा के छ त भन्दाखेरि यसरी सिमेट्रिकल ट्राङ्गल बनाएको छ, सिम्पल छ होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार फलो गर्न सक्नुहुन्छ मजाले होइन। अब नेप्सेमा अब के छ त भन्दाखेरि अहिले चाहिँ ग्याप अपमा धेरै नै ओपन भयो होइन, अब कारोबारको रकम पनि बढेको छ है, के त अब यहीँबाट पनि माथि जानुसक्छ, कसैलाई पनि थाहा हुँदैन ट्रेडिङमा चाहिँ, अथवा चाहिँ भोलि प्राइस अथवा चाहिँ अलिकति केही सर्ट टर्ममा कहाँ जान्छ भने। तर एउटा लङ टर्ममा हेर्ने हो भने प्राइस चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि माथि नै हुन्छ ल। यो किन भन्दाखेरि सिम्पल स्ट्राटेजी छ। सिम्पल भनेको के नि, यो भनेको कस्तो भने इन्फ्लेसन। अब कुनै पनि कम्पनी होइन, ल मानौँ हाम्रो यो इन्सुरेन्स कम्पनीको हेरिदिउँ, इन्सुरेन्स ल यो हिमालयन लाइफ इन्सुरेन्स एचएलआई। अब के हुन्छ त भन्दाखेरि लङ टर्ममा चाहिँ यसको प्राइस बढ्ने नै हो, किन भन्दाखेरि तपाईँहरूले यो भनेको एउटा सपोर्टको जोनमा छ है, सपोर्टको जोनमा आउँदा म किन्छु थुपार्छु भनेर यो जोनमा थुपार्न सकिन्छ मजाले होइन। अब यसमा सिम्पल एउटा स्ट्राटेजी छ, आरएसए लगाएर हेऱ्यो, आरएसए लगाएर हेर्दाखेरि के छ त प्राइस जब जब यो हाम्रो 30 लेभलमा आएको छ त्यसपछि प्राइसले एउटा बााउन्स ब्याक दिएको छ, त्यो पनि करेक्ट भयो भने चाहिँ यो बाई जोन चाहिँ सही हुन्छ होइन। तर लङ टर्ममा हेर्दाखेरि हाम्रो अलिकति पुरानो इन्सुरेन्स कम्पनी खोज्छौँ एउटा, ओके नेपाल लाइफ इन्सुरेन्स, ओके यसको डाटामा मैले चाहिँ के गरेँ भने यसलाई अलिकति मन्थली राखिदिन्छु एउटा क्यान्डल है। मन्थली राख्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्थ्यो यो 51 रुपियाँमा थियो 2012। यदि 2012 51 रुपियाँमा मजाले सेयर किनेर राखेको भए आज ऊ प्रोफिटमै हुन्थ्यो होइन। अब यसले तपाईँले यहाँ देख्न सक्नुहुन्छ इनेबल मार्क गर्ने हो भने यसको डिभिडेन्डहरू छ होइन, सबै यो कुरा छ। यो भनेको एउटा के हो त भन्दाखेरि ओभर द पिरियड ओभर द टाइम लङ पिरियडमा के हुन्छ त भन्दाखेरि प्राइस माथि नै हुन्छ, बढिरहेको नै हुन्छ कि। अब अहिले घट्यो, अब यस्तो हुन्छ नि त, अब हामीले चार्ट हेर्दै गर्थ्यो अहिले घट्यो यो जोनमा हो होइन, तर अब 2012 चाहिँ 50 रुपियाँको 100 रुपियाँको हाराहारी पनि पाइरहेको थियो। अब त्यो हो भने हामीले चाहिँ अब यहाँनिर तपाईँले देख्छ 2019 के भयो त भन्दाखेरि 500 रुपियाँ भयो त्यही सेम चिज। अब बढेर 500 रुपियाँको चिज के भयो त 2000 पनि भयो होइन, 2000 पनि भयो, फेरि घटेर अहिले 500 रुपियाँसम्म 500-600 रेन्जमा चाहिँ पाइरहेको छ। भनेपछि अब लङ टाइम फ्रेममा हेर्ने हो भने, एउटा लङ टाइम फ्रेममा हेर्ने हो भने यसो 2-4 लागि होल्ड गर्छु भनेर हेर्ने हो भने यो जोनहरूमा बाई गर्नु भनेको चाहिँ के छ त भन्दाखेरि एउटा गुड अपर्च्युनिटी छ। किन भन्दाखेरि 1, 2, 3, 4, 5 यही जोनमा आएर चाहिँ के गरिरहेको छ त भन्दाखेरि प्राइसले चाहिँ बााउन्स ब्याक दिइरहेको छ है। र अनि ओभर द टाइम ओभर द पिरियड कम्पनीको नाफा एमाउन्ट होइन सबै कुरो इन्फ्लेसन सबै बढ्दै जान्छ नि त, त्यही भएर बढ्ने कुराहरूलाई यसरी बुझ्न सकिन्छ। र अनि त्यसपछि जब जब आरएसआई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मन्थली टाइम फ्रेममा 36 रेन्जहरूमा, अनि त्यसपछि गएर 34-36 रेन्जहरूमा जब जब यसरी आरएसआई आउँछ त्यसपछि बढी नै रहेको छ। त्यही भएर लङ टर्मको लागि लामो समयको लागि बढ्ने नै। अब डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यही जोनहरूमा यसरी लोअर लो बनाइरहेको थियो होइन, लोअर लो बनाइरहेको थियो। अब ट्रेडरहरूले हेर्ने पर्सपेक्टिभ भनेको अब यो डबल बटम बनाउँदा पनि
के गर्यो त भन्दाखेरि यसमा चाहिँ आरएसआई चाहिँ लोअर लो नै छ, प्राइस चाहिँ लोअर लो भनेपछि यो जोनहरूमा भन्दा यो जोनहरूमा बाई गर्दा बेस्ट देखियो, किन भन्दाखेरि आरएसआई चाहिँ हायर आई छ है, अनि त्यसपछि प्राइस चाहिँ सेम रेन्जमा छ, आफ्नो स्ट्राटेजी बनाउने अनि त्यसपछि गएर यो चेकलिस्टमा ल्याएर हाल्ने है। त तपाईँले यति गर्नुभयो भने तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ कि स्टकमा अब यसरी ट्रेन्ड लाइनको सपोर्ट निर हुँदा होइन, अनि त्यसपछि गएर प्रिभियसली साइडवेज हुँदा अथवा चाहिँ हायर हाई बनाउँदा नबनाउँदा होइन, यो सबै कुराहरू चाहिँ तपाईँले यसरी यहाँनिरबाट चाहिँ अब आफ्नो स्ट्राटेजी अनुसार यो चेकलिस्ट चाहिँ डेभलप गर्न सक्नुहुन्छ। अब त्यसमा के गर्नु पऱ्यो भन्दाखेरि जब यसरी साइडवेज हुँदै गर्दाखेरि एकदम कम भोल्युम आउँछ नि, र अनि त्यसपछि यसरी के हुन्छ त यसरी चाहिँ बुलिस क्यान्डलहरू फर्मेसन हुन थाल्छ रेसिस्टेन्समा, यो टाउँबाट चाहिँ प्राइसले चाहिँ कोसिस गर्दैछ कि अपर मोमेन्टम लिने होइन। प्रत्येक अब आज चाहिँ यहाँ जति पनि बढेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, आज जति पनि यो क्यान्डलहरू बढेको 5.5% बढी बढेको जति पनि छ, त्यसमा चाहिँ के छ त भन्दाखेरि कुनै एउटा जोनमा चाहिँ प्राइस चाहिँ साइडवेज नै हुन्छ कि। अब यहाँ समाज लघुवित्त थियो होइन, यसको यो डेली टाइम फ्रेम हो, यहाँबाट बढिरहेको थियो बढिरहेको थियो, त्यसपछि के भयो त एउटा जोनमा पुगेपछि घट्यो, अब यहाँनिर साइडवेज भयो, अब साइडवेज भइसकेपछि माथितिर अपर मुभमेन्ट देखियो, अब यहाँनिर रेसिस्टेन्समा यहाँ 5.5% बढ्यो किन्न पाइएन, नेक्स्ट क्यान्डलमा पनि 5.5% बन्यो किन्न पाइएन। तर यो सेम एउटा रेन्जमा हिसाब गर्छौँ भने हामीले है, यो रेन्जमा हिसाब गर्छौँ भने हामीले यो रेन्जमा चाहिँ किन्न पाइएको थियो नि त माथिको क्यान्डलमा, त्यो रिटेस्ट गर्दाखेरि यो जोनहरू कन्सल्टेसन भयो, ल ठिक छ कन्सल्टेसन भयो किनिएन, तर अब के हो त यो जोनलाई चाहिँ ब्रेकआउट गरेर अब प्राइसले चाहिँ यो जोनमा कन्सल्टेसन गर्यो भनेपछि लो बनायो, लो बनाइसकेपछि फेरि माथि हायर आई बनाउँदै यसलाई ब्रेकआउट दियो, भनिसकेपछि यो जोनहरू बाई गर्नु वर्थिट छ किन भन्दा प्रिभियस चाहिँ नि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो रेन्जमा फाइन्ड ट्रिगर क्यान्डल छ होइन, यो क्यान्डल चाहिँ प्राइस रेन्ज चाहिँ फाइन 5.5% रेन्ज भनेको छ, यहाँनिर चाहिँ तपाईँले यसरी पाउन सक्नुहुन्छ। अब यो 5.5% हेर्दै गर्दाखेरि यसले चाहिँ तपाईँले सपोर्ट एन्ड रेजिस्टेन्स पनि बनाउन सक्नुहुन्छ कि, सपोर्ट एन्ड रेजिस्टेन्स पनि बनाउन सकिन्छ यसले कसरी भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डलमा आएर 5.5% बढ्यो है, यो क्यान्डल यहाँनिर 5.5% बढ्यो, यदि यसलाई मैले यसरी तान्छु भने के छ त भन्दाखेरि यहाँ तपाईँले के देख्न सक्नुहुन्छ यो जोन भनेको रेजिस्टेन्स जोन थियो प्रिभियसली, यसलाई ब्रेकआउट दियो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि एमएफआइएलमा चाहिँ लामो समयसम्म चाहिँ एउटै साइडवेज एउटै रेन्जमा चाहिँ प्राइस यसरी कन्सल्टेसन भएको थियो, अब यहाँ रिटेस्ट गरेर बढेको छ, अब कतिसम्म बढ्छ बढ्दैन त्यो भोलि आउने दिनहरूमा बताउँछ होइन। जब बढ्ने बेला हुन्छ नि स्टकमा यहाँनिर यहाँबाट हेरौँ है त, अलिकति यो बक्स अथवा यो कन्सल्टेसन कन्सेप्ट बुझौँ, यहाँनिर यो लो भन्दा यो लो अझै तल छ, यो लो अझै तल छ होइन, यहाँबाट त एउटा अपर मोमेन्टम दियो, तर जब प्राइसले चाहिँ यो लो भन्दा यो लो तल छ यो लो अझै तल छ अनि फेरि यही लोसम्म आयो, जब प्राइसले चाहिँ ब्रेकआउट दिएर अलिकति अपर मोमेन्टम अथवा हायर हाई धेरै नै दिने बेला हुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि त्यति बेला जहिले पनि यो लोअर लो त बनायो तर यो लोभन्दा अगाडिको लो चाहिँ अब बन्नेवाला लो चाहिँ योभन्दा माथि नै बनिरहेको हुन्छ, अनि फेरि यहाँ लो बनायो अनि फेरि यहाँ लो बनायो अनि त्यसपछि ब्रेकआउट, अब हामीले बाई गर्दाखेरि यो जोनहरूमा आउँदाखेरि हामीले बाई गरियो भने हाम्रो लागि बेस्ट अपर्च्युनिटी हुनसक्छ, किन भन्दाखेरि यो त रेसिस्टेन्स जोन नै भयो नि त, यहाँ त डोजी क्यान्डल बनाएको छ, यहाँ त अब सबै सेलरहरू बसेको छ, जति यहाँ थुपारेको थियो त्यो यो जोनमा गएर फाल्नु पऱ्यो होइन। त्यही भएर यो 5.5% स्ट्राटेजी अनुसार यो क्यान्डलले सपोर्ट एन्ड रेजिस्टेन्स पनि फाइन्ड आउट गर्न सजिलो हुन्छ है। अब यहाँ देख्न सकिन्छ यो दिनमा 7% बढेको थियो, अब यसको चाहिँ हामीले सपोर्ट रेजिस्टेन्स फाइन्ड आउट गर्छौँ भने है, अब यस्तो हुन्छ कि तपाईँहरूले चाहिँ किन्न छुट्यो भने पनि वाच लिस्टमा राख्नुहोस् होइन, 4-5 स्टक, त्यसपछि के छ त साइडवेज हुँदै गर्दाखेरि अब 50% बाई भनेको थियो, अब यो क्यान्डलको ट्रिगर भएको त हो नि त, यो क्यान्डलमा बाई थिएन, तर यहाँनिर यसरी ह्याम्मर क्यान्डल ह्याम्मर भन्दा पनि यो जोनहरूमा जब आयो हाम्रो यो 5.5% स्ट्राटेजी यो क्यान्डलको हिसाबले यो ट्रिगर क्यान्डलको हिसाबले एउटा रेन्जमा छ कि छैन हेर्ने कि होइन, यो जोनमा छ भने के भयो त यहाँनिर बढ्यो होइन, यहाँनिर चाहिँ जहिले पनि के भयो त फेरि यही जोनमा आउँदाखेरि थपियो कोसिस गरियो होइन, अब के छ भन्दाखेरि अलिकति लामो समयको लागि होल्डिङ भयो होइन, तर यसमा के गर्न सकिन्छ भन्दाखेरि यहाँ किनेको यहाँ बेच्न सकियो होइन, तर अब हामीलाई त प्रिभियसली यो जोनमा हुन्छ नि त, यो रेसिस्टेन्स थियो पहिलाको, यो जोनहरूमा प्रब्लम हुनसक्छ बिस्तारै बिस्तारै, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दिस इज द सेम सिनारी है। त्यही भएर
हामीले चाहिँ यो चेकलिस्ट बनाएर यसलाई फलोअप गर्नुभयो भने तपाईँलाई नि एकदम सजिलो हुन्छ होइन। अब यसमा यो सपोर्टतिर आउँदा काम गर्छ, रेसिस्टेन्समा बाई गर्ने होइन, जहिले पनि हामीले चाहिँ रिटेस्टलाई वेट गर्नुपर्छ होइन। तपाईँले अब यहाँनिर चाहिँ इन्सर्ट लेफ्ट गर्नु यसरी आफूले गर्दाखेरि हुन्छ होइन, इन्सर्ट गर्दाखेरि हुन्छ। अब यसमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि प्राइजेड रिटेस्ट होइन, अब त्यो सबै कुरा थप्न सकिन्छ आफूले है, आफ्नो हिसाबले बनाउनु होला। यदि टेक्निकल एनालाइसिस सिक्नु भएको छैन भने प्लिज यो चाहिँ बेसिक टु एडभान्स क्लास चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जुन कुनै पनि भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा टेलिग्रामको लिङ्क दिएको छ होइन, टेलिग्राम कम्युनिटी ग्रुप एकदम फ्री हो, पेड ग्रुप होइन। हामीले अहिलेसम्म कुनै पनि पेड ग्रुप चलाएको छैनौँ, सञ्चालनमा छैन होइन। त्यही भएर अब यदि हाम्रो नाममा नेप्सेटेर प्रोको नाममा यदि तपाईँहरूले पेड ग्रुप भेट्नुहुन्छ भने त्यो सबै फेक हो होइन, स्क्याम हो, कसैलाई पनि पैसा नदिनु होला। हामीले चाहिँ यसरी कसैबाट पनि पेड ग्रुपको लागि भने पैसा उठाउँदैनौँ है। च्यानल चाहिँ अब सबैजनाले सब्सक्राइब गरिदिनु होला, किनकि अब हामी 10,000 चाहिँ नि जर्नीमा छौँ। 10,000 जर्नी भइसकेपछि 10,000 सब्सक्राइबर पछि एउटा चाहिँ न्यू ट्रेडिङ कोर्स एकदम फ्रेस 2024 लिएर आउनेछौँ। हवस् त, सबैजनालाई धन्यवाद, आजलाई यति नै। यदि यो भिडियोले कसैले हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।